नपत्या सोध्न सक्नुहुन्छ? मेरो श्रीमतीलाई अहिलेसम्म मैले त भनेको छैन। ए बुढी, तँलाई मैले त भनेको छैन। महिलाले अब देश चलाउन थालिसके, महिलाहरू राष्ट्रपति भइसके, म चाहिँ होइन त्यही पनि। यत्रो खोला छ, बिस्तारी खोला, यत्रो ठुलो छ, चिप्लो बाटो छ, खोइ तपाईँहरू त आइसक्नु भएछ, अनि खोइ बुवालाई चाहिँ ल्याउनु पर्दैन? सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो गाउँमा महिला हिंसा र बाल अधिकारको बारेमा ठुलो छलफल कार्यक्रम हुँदैछ। यसै गाउँको आदरणीय अग्रत व्यक्तित्वहरू पनि आइसक्नु भएको छ, उहाँहरूलाई ताली बजाएर। यसै गाउँको आदरणीय अग्रज व्यक्तित्वहरू पनि उपस्थित भइसकेको छ, अब भन्ने कार्यक्रम अगाडि बढ है त। यसै गाउँको आदरणीय अग्रज व्यक्तित्व गाजीबाजीलाई महिला हिंसाको बारेमा एकदमै रमाइलो त नभनौँ, आफ्नो मनमा लागेको तर्कहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद बिर्खेमान भाइलाई, सबैजनालाई नमस्ते। अब आफ्नो परिचय के दिइरहनु, यस गाउँको अलिकति मुखिया जस्तो मान्छे, बडा मान्छे, सबले चिनिहाल्नुहुन्छ। अब खासमा चाहिँ यो छलफल भेला चाहिँ हाम्रो महिला हिंसा विरुद्धको छलफल हो, सबैजनाले ध्यान दिएर सुन्नु होला, म चाहिँ केही कुराहरू भन्न गइरहेको छु। हाम्रो गाउँठाउँमा ग्रामीण भेगमा चाहिँ महिलालाई एकदम हिंसा गरिने चलन छ, महिलालाई दमन गरिने चलन छ, त्यति मात्र नभएर महिलालाई चुला चौकामा मात्र सीमित गरिएको छ। अब त्यो हुने छैन, हामी सबै मिलेर यसको जरा उखेलेर फाल्नुपर्छ। अब हामीले भिन्दै खालको सोच लिएर अगाडि बढ्नुपर्छ, अब हामी सबैजना मिलेर हाम्रो समाजलाई समृद्ध बनाउनुपर्छ। समृद्ध बन्छ कसरी, महिलाको सम्मान गर्नुपर्छ र महिलालाई नेतृत्वको पद दिनुपर्छ। अबको दिनदेखि महिलाहरूको सम्मान गर्नुपर्छ, मैले पनि महिलाको सम्मान घरैदेखि थालेको छु। नपत्या सोध्न सक्नुहुन्छ, मेरो श्रीमतीलाई अहिलेसम्म मैले त भनेको छैन। ए बुढी, तँलाई मैले त भनेको सुनिहाल्नु भयो होला होइन? अब मैले धेरै कुरा के गर्नु, मेरै श्रीमती फुलकुमारीज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँजी अब महिला अभियन्ता हुनुहुन्छ, उहाँको पनि कुरा सुनिदिनु होला। हस्त, नमस्ते, धन्यवाद आदरणीय अग्रज व्यक्तित्व काजीबाजीलाई, उहाँले एकदमै राम्रो र सान्दर्भिक भनाइहरू राखिदिनु भयो र यसै गाउँको समाजसेवी विवेकशील लगनशील मेहनती आदरणीय अग्रज व्यक्तित्व फुलकुमारीज्यूलाई पनि महिला हिंसाको बारेमा, उहाँ त विगत लामो समयदेखि महिला हिंसा र बाल अधिकारको बारेमा मरिमेट्ने महिला अभियन्ता आदरणीय फुलकुमारीज्यूलाई पनि आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छ। हेर्नुहोस्, हामी महिला भनेका सृष्टिकर्ता हौँ, हामी नारी भनेका छोरा
नेता जस्तो मान्छे पर्यो मैले त मेरो बुहारीलाई त घरै देखि शिक्षा दिएछु पढ्न स्कुल हाल्दछु त्यति मात्र कहाँ र हजुर हेर्नुस् बुहारी भनेका त छोरी जस्तै हुन् त्यही भएर घरमा दुई चार जना त काम गर्ने मान्छे राख्या छ हेर्नुस् महिलाले अब देश चलाउन थालिसके महिलाहरू राष्ट्रपति भइसके म चाहिँ होइन त्यही पनि अब हेर्नुहोस् हुन त अब हामी यहाँ सासूहरू पनि छौँ यता यहाँ सासु नै जस्तो देख्दै छौँ हामी छोरी कुटेर बुहारी तस्मा गर्नु हुँदैन हेर्नुहोस् मैले त मेरो घरमा छोरा छोरी सबैलाई सम्मान हुन्छ हो एकदम हो सबलाई सम्मान व्यवहार गरेको छु अब हामी मैला चुप लागेर बस्ने होइन अब हामी उठ्नु पर्छ महिला अधिकारको लागि तपाईँहरू पनि आफ्नै घरदेखि अब महिला र बालबालिकाको क्षेत्रमा लागे मान्छे पर्यो हेर्नुहोस् अन्त पनि मिटिङमा बोलाएको छ त्यतातिर जानुपर्ने छ अहिलेलाई मेरा यस्ता महत्त्वपूर्ण भनाइहरू न्यायलाई राखौँ के जस्तो लागिरहेछ बिर्खा भाइको त छौ फेरि पनि धन्यवाद दिँदै मतातिर है हस् एकदमै राम्रो जानवर फिट र गहकिला तर्कहरू राखिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद मेरो चाहिँ घरमा बाह्र धारा हेर्नुहुन्छ ढिलो भयो यो कुर्सी पनि माथि स्कुलतिर पुर्याउनु छ म चाहिँ गएँ अब हाम्रो पनि अर्को टोलमा पनि यस्तै छलफलको लागि बोलाउनु भएको छ हामीलाई अलि ढिला छ हामी चाहिँ जान्छौँ ल म पनि आजै बेलुका बुढासँग सल्लाह गरेर भोलिदेखि पढ्न जान्छु मलाई त मेरो सासू ससुराले पनि धेरै माया गर्छु भन्नुभएको छ बुढाले पनि धेरै माया गर्नुहुन्छ तँलाई म पढाउँछु ठुलो मान्छे बनाउँछु भन्नुभएको छ म त भरे नै सल्लाह गरेर पढ्न जाने होइन के भयो आज पनि खाएर आउनुभयो तपाईँले नखानु यो रक्सी नखानु भन्दा कहिल्यै लागेन ढेँडो खाइदिएछु मैले रक्सी ढेँडो खाइदिएछु मैले आफ्नै खाइरहेछु सबै सर्पिस्ट छ भाँडाहरू यस्तै गाई बाख्रा बाँधेको छैन यस्तै फुकेको छ यति पानी ल्याउँछ यत्रो टाइम लाउँछ खोइ पानी छैन पानी भरियो ल्याउनु सक्दैन सानै उमेरको भात यति के छ पानी पुग्छ ती कुरा छोडिदिनु क्या बुढा बुढा म भोलिदेखि पढ्न जान्छु है ए धेरै पढ्ने उमेर हो अहिले पढ्को काम गुरु गुरु गर्छ पढ्छस् त पढ्छस् काट्छ मेरो पढाइ छुटेको पनि एक महिना भइसक्यो
जङ्गलको बाटो छ हौ, बाघ भाल लाग्छ। सुन न, तिमीहरूमा अस्ति भर्खर फेसबुकमा कुरा गरे होइन, तिमीलाई मैले अस्ति फोन पनि गरेँ भने खोला ठुलो रहेछ खोइ, म अलिकति तार दिन्छु नि खोइ। तिमी लड्यौ भने कति मारे हुन्छ, मानव सेवा गर्नु पनि नहुने। यत्रो खोला छ, बिस्तारी खानु। खोला यत्रो ठुलो छ, चिप्लो बाटो छ खोइ।
छोराले गर्दा त हो नि अब त पनि त्यसलाई कुट्नी छोरो जाड खाएर कुट्ने अनि निकिदिन त घरबाट अहिले प्यातर प्यातर नगर्न त चुप न होला नगर बढी तिमी पनि त्यस्तै छौ के नि पर्छौ अहिले यत्र तिम्रो आमा छोरा हुन् आमा यस्तै छ अनि छोरा कस्तो हुन्छ गाउँमा इज्जत छैन बाहिर नगर अहिले यस्तो न हान्छु त न अनि सुनास बाउ छोरा बुढासँग ठुलठुलो कुरा गर्छस् अहिले बा घरमा बुढी छैन पनि आइपर्छ कहाँ गएर आको त कहाँ गएर आको थाहा छैन घरमा बुढी छैन खोइ मेरो बुढी झाड धोकेर बुढी कुटेर निकाल्छस् अनि मलाई सुचस् योभन्दा अगाडि मैले कुटेको थिएँ बुढी हो कि नगर चिलाएको थिएन पहिला गर्दिनँ भन्दाखेरि कर गरेर बिहे गराउनु मलाई होइन आफै झाड खाएर कुटेर निकाल्छस् अनि बाउसँग बुढी खोजेर हुन्छ मेरो ल भइगयो भए अरू कुरो के गरी सबले यहाँ के भन्छन् मलाई काजी भनेर मान्दैन काजी कसैको इज्जतको कुरा थाहा छैन मलाई अरूको मतलब पनि छैन मलाई मेरो बुढीको मतलब छ कि मेरो बुढी चाहियो कि अर्को खोजिदिनु पर्छ सुन्छन् होला नगर म व्यवस्था गर्छु क्या बस् न गाउँले सुन्यो भने के हुन्छ बस्नु बस्नु सन्दीजी कि भित्रै बस्नु सन्दीजी त्यहाँ चिसो तातोर बस्नु न सन्दीजी कहाँ पर्दैन भन्नु भा अनि सम्झिजी एकैचोटि आज कताबाट झुल्किनु भयो त तपाईँ कहाँबाट हो भने यसो छोरीलाई भेट्न आएको नि बस बस तिमी पनि बस खबर खाबर हेर्नु अगाडि त्यही त भने हामी लिन यहाँ पठाइहाल्थ्यौँ नि बरु मान्छे त्यही त लु सम्झिजी थालौँ न त ल अनि सम्झिजु के कस्तो छ गाउँतिर हजुरहरूकोतिर सबै ठिकै छ अनि छोरीलाई त देख्दिन त ए छोरी छोरीको त चिन्तै नगरे हुन्छ सन्दीजु
अब पढ्छु पढ्छु भनेर भनी अब यहाँ गाउँको सस्तो मस्तो स्कुलमा पढाएर के काम, त्यही भएर सहरमै राखेर पढाइदिएछु। उही एकदम तपाईँ ढुक हेर्नुहोस्, अब अरू कुरा त के गर्नु, छोरी तपाईँ घर बसे नि हाम्रा घर बसे नि के बाहिर राखेको छ, भित्र जाउँ ल, भित्रै जाउँ। कहाँ सम्धीज्यू, यत्रो लोकल कुखुरा राखेको छु मैले, खाएर जानुपर्छ नि त, आज बस्नुपर्छ। होइन सम्धीज्यू हिँड्नु, त्यस्तो भएर कहाँ पाइन्छ। खै दिदीले त गएकै दिन काम पाउँछस् भन्नुहुन्थ्यो, आज यत्रो दिन भइसक्यो खै कामको पनि अत्तो पत्तो छैन, मालिक साहब पनि यो काम हो भनेर भन्न आउँदैनन्, ल्याएको पैसा पनि सब सबै खाइसक्यो, अब के खानु कहाँ बस्नु खै कस्तो काम गर्नुपर्ने हो। मालिक साहब नमस्ते। मालिक साहब मैले के काम गर्नुपर्ने हो। कहाँ गएछ नि दाजु, कता गएछ सम्धीज्यू? नमस्ते नमस्ते नमस्ते, तपाईँ आएर आउनुहोस् भित्र आउनु न। चिन्तै नगर्नु न सम्धीज्यू, झन् हजुरलाई त्यत्रो भनेको होइन, सहरमा छे छोरी भनेर भनेको होइन सम्धीज्यू, परीक्षा चलिरहेछ मम्मी, माइतबाट बुवा आउनु भयो भने पनि मलाई डिस्टर्ब नगर्नु भनिदिनु है, पढाइमा त एकदम असर पर्छ भनेर भन्थिन होइन। मैले हिजो सहरमा सबै खोइसके, छोरी कहीँ पनि छैन, मैले गाउँमा पनि त हुँदै होइन, गाउँले त जे पनि भन्छन् नि, तपाईँ हाम्रो कुरा बताउनुहोस् न, बडा बिचारालाई कत्रो टेन्सन भएको छ, फेल हुन्छु मम्मी म, अब मलाई पढाइ बेलामा यो परीक्षा नसकुन्जेलसम्म चाहिँ के गर्नु पर्दैन, के भन्नु पर्दैन भने चाहिँ बडा बिचारा, मेरो छोरी हराएको यो घरबाट धेरै भइसक्यो, कहाँको हराउनु नि सम्धीज्यू, झन् छोरी वहाँ बजारमा परीक्षा बाँकी छ, परीक्षा सकेर आउँछु भनेर भनेको होइन, साथीकोमा गएकी छे सम्धीज्यू, साथीको तपाईँले केही चिन्ता लिनु पर्दैन, बडा बिचारा साथीको जन्मदिन के राति भन्दै थिए, के बिर्लिनु पर्दैन, हिजो मात्र पनि फोन गरेको थिएँ, फोन गरेर हिजो चिन्ता गर्नु होला, तपाईँले अस्ति पनि मलाई गलत नम्बर दिनुभएछ, जहिले झुटो बोल्ने, मैले कहाँबाट मुखिया जस्तो मान्छेले त्यस्तो गलत काम गर्छ होला त सम्धीज्यू, सही नम्बर दिएको थिएँ नि, तपाईँले लेख्न चाहिँ गल्ती गर्नुभयो क्या रे सम्धीज्यू,
त्यो हुँदै हुँदैन म बाटो कस्तो नचर्किनु अस्ति बिहे गरिदिनु भन्दा मान्नु भएन है तेरो बाउको इज्जत मेरो छोरी हातमा हाल्नु भन्दैछ नगर त अहिले सर नमस्ते हो तपाईँहरू बिचमा प्रहरी चौकीमा उजुरी परिसकेछ होइन के छ उजुरी हो ताइला दिएको हामीले के गर्यौँ त्यस्तो हामी जाँदैनौँ तपाईँहरू जानुहुन्छ कि हत्कडी लाएर लिएर ए बुढी अब गाउँले देख्यो भने के हुन्छ हत्कडी लाएर बुढो जाउँ न तिर छ बुझौँ यसले गर्दा एकछिन तपाईँहरू जस्तै एकछिन यता अब तपाईँले उजुरी दिइसक्नु भएको छ तपाईँहरू जस्तै महिलाहरूको र बालबालिकासँगको सम्बन्धित समस्याहरूलाई हेर्नु भनेरै यो महिला तथा बालबालिका सेवा केन्द्र स्थापना भएको हो अब तपाईँहरूले यहाँ उजुरी दिइसक्नु भएको छ अब तपाईँले सबै यहाँ हामी छलफल गरेर कसले के गरेको हो कसको के दोषी हो त्यो विषयमा हामी यो महिला तथा बालबालिका सेवा केन्द्रमा आएपछि छलफल गरेर हामी निष्कर्ष निकाल्छौँ र हामीले यो पीडितलाई पनि हामी न्याय दिन्छौँ र जसले पीडा गरेको हो जसले चाहिँ हिंसा गरेको छ त्यो सबैजनालाई हामी चाहिँ कारवाही गर्छौँ यहाँ छलफल गरेर के हो आज हामी पत्ता लगाएर कारवाही गर्छौँ त्यसकै लागि तपाईँले जुनलाई उजुरी दिनुभएको छ सबैजना यहाँ आइसक्नु भएको छ ल अब छलफल सुरु गरौँ न त होइन सर त अब सरलाई थाहा छैन उहाँलाई चाहिँ उहाँहरूले घरबाट कुटपिट गरेर अनि त्यसपछि चाहिँ घरबाट निकालेपछि उहाँलाई चाहिँ फेरि विदेश गएर बेचेर उहाँ बचेर भागेर आउन सफल हुनुभएको छ उहाँ चाहिँ उहाँको बाउ र उहाँहरू चाहिँ सासू ससुरा श्रीमान र उहाँ बेच्ने मान्छे सर अब उहाँहरूलाई के कारवाही हुन्छ सरले चाहिँ त्यो विषयमा भनिदिनु पऱ्यो सर तपाईँहरूले एउटा महिला हिंसा गर्नुभयो अब घरमै हिंसा महिला हिंसा भन्नु कुटपिट गरेर घर निकाला गर्नुभयो उहाँले अब एउटा के गर्नुभयो त महिला हिंसा गर्नु गर्नुभयो फेरि अर्को बहुविवाह गर्नुभयो प्लस उहाँले उहाँलाई ललाइ फकाइ विदेश लगेर पनि बेच्नुभयो त्यस कारणले तपाईँलाई महिला हिंसा सम्बन्धी र उहाँलाई बहुविवाह र उहाँलाई महिला बेचबिखन सम्बन्धी नेपाल सरकारले नियम कानुन बमोजिम सजाय हुने गरी तपाईँहरूलाई अब यहाँ मुद्दा दर्ता गरेर सजाय अनि सर जस्तो उहाँलाई चाहिँ सानै उमेरमा बिहे गरिदिएको छ अब उहाँलाई त अब बिहे गरिदियो अनि बिहे गर्ने सानै उमेरमा बिहे गर्नेलाई चाहिँ कारवाही हुँदैन सर सानै उमेरमा विवाह बाल विवाह हो अब बाल विवाह गराउने गर्ने र त्यहाँ अब जन्ती जानेसम्मलाई पनि नेपाल सरकारले कानुनले तोकेअनुसार सजाय हुन्छ ल उसो भए त उहाँहरू सबैजनालाई उसको बुवा सबैजनालाई पो कारवाही हुने हो त होइन सर हुन्छ आएर मेरो घरमा यस्तो छ बुढीलाई पनि यस्तो राम्रो गर्छु श्रीमतीलाई पनि यस्तो राम्रो गर्छु बुहारीलाई झन् कामै लासेन तिन चारजना मान्छे राखेको छु भन्ने त्यही घरमा कस्तो हुँदो रहेछ महिला हिंसा
भद्र भला आदमीको घरमा पनि हुँदो रहेछ र जुन लुकेर रहेको हुन्छ उनीहरूले इज्जतको डरमा चाहिँ बाहिर चाहिँ ठुल्ठुलो कुरा गर्ने भित्र चाहिँ भित्र चाहिँ बुहारी छोरीहरूलाई दमन गरिराखेको हुँदो रहेछ हो कि होइन महिला हिंसा जति पनि बाहिर नदेखिए पनि भित्र आफ्नो घरमा हुन सक्छ त्यो हिंसा सहेर बस्नु हुँदैन त्यो हिंसा सहेर बस्दा त्यो बुहारी चाहिँ के भयो बेचिनु पर्यो हो कि होइन लडाई फकाई गरेर उसलाई सानै उमेरमा बिहे गराइदिए हामीले त तपाईँको छोरीलाई बुहारी बनाएर लडेर कस्तो पढाउँछौँ भने ससुराबा सम्झिज्यू पछि भेट्न आउँदा पनि उसलाई राम्रो राम्रो गराएको छौँ भनेर पठाए नि पठाउन त तर तिनीहरूले कस्तो व्यवहार गरे घरमा उसलाई यातना गरिदिइराखे ऊ विदेश गयो विदेशमा पनि लुटियो अनि फेरि छोराले बहुविवाह गर्यो हो कि होइन यही भएर जस्तो परिवारमा ठुलो ठुलो सम्रान्त धनी फ्यामिलीको घरमा पनि महिला हिंसा हुनसक्छ भन्ने उदाहरण चाहिँ यो हो तपाईँ हाम्रो गाउँ समाजमा त बुझेको परिवारमा त त्यसरी महिला हिंसा हुन्छ भने बुझेर पनि बुझ पचाए जसरी महिला हिंसा हुन्छ भने हामी त कतिपय ग्रामीण भेगका मान्छेहरू छौँ हाम्रोमा धेरै जनचेतना पनि छैन होला यसमा पुरुषको भन्दा महिला हिंसा गर्ने उसमा महिला हिंसामा संलग्न चाहिँ महिला नै बढी भेटिन्छ क्या पुरुषहरूले बुहारीलाई छोरीलाई बुहारीलाई त्यति धेरै गाली नगरे पनि सासूद्वारा गाली गरिएका हुन्छन् सासूद्वारा अपमानित हुन्छन् सासूले नै धेरै काममा कजाइरह हुन्छन् त्यही भएर हाम्रो आफ्ना छोरी बुहारीहरूलाई हामी जति पनि आमा सासूहरू छौँ उहाँहरूले नै रेखदेख गर्नु आफ्नो छोरीलाई बराबर माया गर्नु पर्यो बुहारीलाई बुहारीलाई छोरीलाई पनि पढाउनु पर्यो छोरालाई जत्तिकै हाम्रो हाम्रो स्थानबाट जति जति सकिन्छ आफ्नो स्थानबाट महिला हिंसा हुन दिनु भएन यदि तपाईँको घर गाउँमा कसैलाई महिला हिंसा गरेको कसैको घरमा महिला हिंसा भएको तपाईँहरूलाई थाहा छ तपाईँहरूले देख्नुहुन्छ बुझ्नुहुन्छ बुझ्नु भएको छ भने तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा उजुरी दिनुहोस् त्यसरी कोही कुनै पनि महिला घरेलु हिंसामा परेको छ भने उसलाई उसको पीडकलाई लिएर हामीलाई आउँछु कन्सल्टेन्ट गर्छौँ र यदि उसको एकदमै नाजुक स्थिति छ उसलाई रेखदेख गर्ने केही पनि छैन उसलाई खाना लाउने एकदम दुःख छ भने हामीले थोरै उसलाई अलिकति भए पनि हामीले आर्थिक सहयोग पनि गर्छौँ हाम्रो सम्पर्कमा आइसकेपछि उसलाई थोरै हामीले जति सक्छौँ उसलाई आर्थिक सहयोग पनि गर्ने व्यवस्था छ जति पनि पीडित हुन्छन् उनीहरू हाम्रोमा आइसकेपछि पीडकलाई पनि झिकाउँछौँ पीडितलाई पनि झिकाउँछौँ हामीले छलफल गराउने गराउँछौँ त्यति गर्दा पनि पीडक आफ्नो सही बाटोमा आफ्नो पश्चाताप पापको पश्चाताप गर्दैन आफूले गल्ती गरेको महसुस गर्दैन अनि उसलाई हामीले कारवाही गर्छौँ ऊ खुनामा जान्छ घरेलु हिंसामा तिन महिनादेखि एक वर्षसम्म तिन महिनादेखि छ महिनासम्म कैद हुन्छ 3,000-25,000 जरिवाना हुन्छ बुझ्नुभयो यो महिला हिंसा गर्नु भनेको घरेलु हिंसा अन्तर्गत पर्छ र यो घरेलु हिंसामा धेरै सजाय हुने हुनाले तपाईँहरूको घर चिने कोही पनि हिंसामा परेका छन् भने त्यो सोचेरी तपाईँहरूले प्रहरी कार्यालयमा दिनु अर्को कुरा घरेलु हिंसा मात्रै महिलामाथि हुने हिंसा होइन बहुविवाह बाल विवाह मानव बेचबिखन सेलिब्रेटी बेचबिखन जति पनि आउँछ तिनी पनि घरेलु महिलामाथि हुने हिंसा हुन्छ विवाह दर्ता जन्म दर्ता नबनाइदिने जति पनि यहाँ कतिपय मानिसहरूले यहाँ आफ्नो श्रीमती आफ्नो बुहारीहरूलाई विवाह दर्ता जन्म दर्ता नाति नातिनाको जन्म दर्ता गराइदिनु भएको छैन होला त्यो पनि त्यसले पनि बुहारीलाई मानसिक यातना आर्थिक यातना धेरै कुराले परिरहेको हुन्छ त्यो कुरा पनि जति पनि सासू ससुराहरू हुनुहुन्छ यहाँ जति पनि श्रीमानहरू आउनुभएको छ उहाँहरूले पनि तुरन्त आफ्नो श्रीमतीलाई गर्ने व्यवहार राम्रो गर्नुहोस् बिहे गर्ने बित्तिकै विवाह दर्ता बनाइदिनुहोस् नागरिकता बनाइदिनुहोस् र जन्म दर्ता बनाइदिनुहोस् यति छोरी चेली श्रीमती बुहारी कोही पनि कुनै पनि घरबाट सबै घरबाट हामीले छोरी चेली बुहारीलाई आफ्नो आफ्नो ठाउँबाट कति सकिन्छ त्यति चाहिँ हामीले प्रशय दियो हामीले सम्मान गऱ्यो भने उनीहरू भोलि बिहान हिंसा पीडामा खप्नु पर्दैन आमाले छोरी जन्मिने बित्तिकैबाट आमाले छोरालाई जत्तिको अवसर दियो भने के हुन्छ छोरी पढ्छ ठुलो मान्छे हुन्छ जागिर खान्छ त्यसपछिबाट उसलाई दाई भाइले पनि भाइलाई जति दाजुभाइले भाइलाई जत्तिकै बहिनीलाई हेरचाह गर्यो भने उत्तिकै स्थान पुग्छ भोलि बिहान बिहे गरिसकेपछि एउटा सासूले पनि आफ्नो बुहारीलाई छोरीलाई जत्तिकै व्यवहार गर्यो भने त्यो छोरी कहिले पनि हिंसामा पर्नु पर्दैन त्यही भएर यस्तो कार्यमा हामी पुरुषहरूको भन्दा पनि धेरै महिलाकै भूमिका देख्छौँ कुनै पनि छोरी हिंसा हुनु छोरीलाई हिंसामा पर्नुबाट बच्नको लागि हामी महिलाहरूको ठुलो भूमिका छ हामीले गर्ने छोरीलाई गर्ने व्यवहार हामीले बुहारीलाई गर्ने व्यवहार हामीले देउरानीलाई गर्ने व्यवहार हामीले आखिर त्यसलाई मात्रै दुःख परे अब मलाई परेकै छैन यही मैले कुरा बाहिर प्रहरी चौकीमा भनिदियो भने अन्त बाहिर मैले भनिदियो भने मलाई त नराम्रो पर्छ भनेर हामी चुप लागेर बस्नु हुँदैन त्यो पल्ला घरको कान्छीको समस्या भोलि आफ्नै घरमा आइपुग्छ
एउटा घरमा त्यो समस्या हामी सबैजना मिलेर एकजुट भएर हामीले त्यो रोक्न सक्यौँ भने अर्को घरमा त त्यस्तो समस्या हुनबाटै बचिन्छ नि हो कि होइन भन्नु त. यस्तो गर्दा गर्दै समग्र समाज हाम्रो हिंसामा महिलाहरू हिंसामा पर्नबाट वञ्चित हुन्छ. र प्रत्येक बाउहरूले प्रत्येक छोराहरूलाई पनि के शिक्षा दिनु पऱ्यो भने कसैको भोलि बाहिर गएर कसैको छोरीबेटी नजिस्क्यौ त्यो सम्बन्ध भनेको भोलि हाम्रै घरमा आएर ठोकिन सक्छ. त्यही छोरी बाहिर तिमीले बाटोमा जिस्काएको एउटा नारी त्यही नारी तिम्रो बुहारी भएर तिम्रो श्रीमती भएर भित्रिन सक्छ. तिम्रो बुहारी भएर भित्रिन सक्छ. तिम्रो सालाको श्रीमती भएर नि भित्रिन सक्छ. तिम्रो भाउजू भएर भित्रिन सक्छ. अथवा त्यही छोरी जसले जिस्काउँछौ त्यही घरमा तिमीले आफ्नो अर्को दिदी बहिनी दिनुपर्छ. अथवा त्यहाँ हाम्रो केही न केही सम्बन्ध हुन्छ. त्यो छोरी बाहिर तिमीले बाटोमा जिस्काउने छोरी कहीँ टाढाको नभएर तिमी हाम्रै घरमा बस तिम्रो हाम्रै घरमा भएको दिदी हो बहिनी हो श्रीमती हो आमा हो समग्रमा एउटा नारी हो. यो चेतना चाहिँ हामीले प्रत्येक छोराहरूलाई पनि बाँड्नु जरुरी छ. यति भन्दै मैले कुनै पनि समस्या परेमा तपाईँहरूले जिल्ला प्रहरी कार्यालय नजिकको प्रहरी चौकी अथवा स्थानीय निकायहरूमा खबर गरी हामीलाई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु.